व्हाट आई सेड दैट विल बी फाइनल। यो अर्थ पछि आएका बचकना हुन्। 4 पुस्ता राजासित प्रजातन्त्रको झगडा गर्ने काङ्ग्रेस चाहिँ प्रतिगामी हुने, शेरबहादुरको सरकारमा प्रतिगमन आधा सचिव भनेर चाहिँ सहभागी हुने, एमाले क्रान्तिकारी हुने, खेताला सरकारसित होइन राजासित हामी चाहिँ वार्ता गर्छौँ भन्ने प्रचण्ड चाहिँ क्रान्तिकारी हुने हुन्छ। बिपी सुवर्णजी गणेशमान भट्टराईको बाटो पछ्याउँ बिपिन कोइराला काङ्ग्रेस होइन भने अहिले गणतन्त्रमा जाने त जम्मै नक्कली काङ्ग्रेस हो। सुशील कोइरालासित लजिक, तर्क, बुद्धि, विवेक केही थिएन। गिरिजाप्रसाद त जङ्गबहादुर थिए, पार्टी सभापति पनि, प्रधानमन्त्री पनि, त्यो बेला हेड अफ द स्टेट पनि। कतिखेर यो धर्मनिरपेक्ष छिराएछ सुभाष नेमाङले, त्यो त भनेकै थिएन मैले गिरिजाप्रसादले भन्नु। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा संविधान आयो, जुन संविधान गलत हो, म मान्दिनँ यो संविधान, यो च्यात्नै पर्छ। यो जन्मसङ्ग्रहभरि काङ्ग्रेसले मात्रै बहुदलको प्रचार गरे हो र मार्क्सवादी मनमोहनजीको ग्रुपले। अरू अहिले माले प्रचण्डहरू चाहिँ बहिष्कार भन्दै पहेँलोमा भोट लाउने हुन्। राजा आऊ देश बचाऊ भन्छ होइन, राजा ल्याऊ देश बचाऊ हो। मध्यमार्गी धारमा काङ्ग्रेस फर्कन्छ, हिन्दू राष्ट्रको पक्षमा उभिन्छ, संवैधानिक राजतन्त्र पक्षमा उभिन्छ भनेर भनौँ। पार्टीमा मलाई उनीहरूले राख्ने नि होइन। यिनीहरूलाई नि काङ्ग्रेस मैले बनाएको 18 साल र 20 सालमा। अहिले भएका नेताहरू सबै खलनायक हुन्। त्यसको मुख्य पात्र त्यो बेलाको गिरिजाप्रसाद हुन्। होलीमा सबै जम्मा भएको ठाउँमा गिरिजाप्रसाद आर्मी लाएर ठोक्न आँटे। यो प्रचण्ड बाबुराव सबै ती जान्थे। कसले बचाए? राजाले। त्यही राजाले बचाए। होलीलाई सपोर्ट चाहिँ गरेछ, राजा ल्याउनेमा चाहिँ बिजेपी लागेको छ, मोदी सरकार लागेको छ, ओली पनि त्यतातिर लागेका छन् भन्ने आइरहेछन्। गिरिजाप्रसाद कोइराला त 48 को चुनावपछि प्राइम मिनिस्टर भएपछि नै चम्किनु भयो, नत्र गणेशमान र भट्टराईको ओझेलमै हुनुहुन्थ्यो नि। 42 सालको चाहिँ आन्दोलनले हामीलाई 38 सालको चुनाव बहिष्कार कसले गराएको? 43मा काङ्ग्रेस भाग नलिए हुन्थ्यो भने कसको इच्छा हो? को हो भन्नुहोस्? भारतको। बिपीको भनाइ के हो? ए पञ्च हो काङ्ग्रेससित नझस्क, ए काङ्ग्रेस हो पञ्चसित नतर्छ। तपाईँले दिएको कार्यभागको नासो नेपाली कङ्ग्रेसको नासो तपाईँलाई म जिम्मा लाउँछु भनेर गहभरि आँसु पारेर सुवर्णजीले भन्नुभयो, गहभरि आँसु भएर बिपीले त्यो जिम्मा लिनुभयो। शेरबहादुरलाई भन्ने मेरो हक छ, किनभने मैले 2 चोटि भोट हालेको छु। पार्टी सिद्ध्याउन मैले भोट हालेँ। सिन्धुलीको एउटा कैदी रामेछापको जेलमा रहेछ र त्यसले जेलमा बुनेर मलाई पठाइदियो 38 सालमा। 38 सालको टोपी हो यो? इन्डियन रणनीतिमा हामीले 38 र 43 को चुनाव बहिष्कार गर्यौ। प्रचण्डको एजेन्डा बोकेर गिरिजाप्रसाद, माधव नेपाल होइन सबै गएर मुलुक ध्वस्त पार्ने काम गर्यौँ। 7 सालको क्रान्ति के स्वाभाविक रूपले आयो त? बन्दुक उठाएन? राणाको बन्दुक र काङ्ग्रेसको बन्दुक जुधे होइन होइन? त्यो बेला मोरल सपोर्ट इन्डियाको थियो। कहिले ओलीको झोला, कहिले प्रचण्डको झोला बोकेर नेपाली कङ्ग्रेस केही भविष्य छैन। शेरबहादुरकै मान्छे हो, किन महर जिताउन 6 करोड खर्च भएको छ। नैनसिंह महर। नोनामा र मेरो श्रीमती बरन्डामा भित्र गिरिजा हो र मैले कुरा गरेँ। नोनामा चाहिँ मेरो बुढीलाई के भन्नु हुँदो रहेछ भन्नु हुँदैन है, लड्नु हुँदैन। गिरिजाप्रसादको उम्मेदवार होइन, ओमकारको झोला बोकेर किसिमजी हिँड्या होइन। राष्ट्रिय महत्त्वको चुनाव चाहिँ हामी लड्या हो। गणतन्त्रमा जाने निर्णय महासमितिको बैठक हामीलाई बोल्दै जाए। त्यही दिन किसिमजीले आज म मन भारी बनाएर नेपाली कङ्ग्रेस छोड्दैछु भनेर एउटा सानो खेसो चिठी लेख्नु। शेरबहादुर रामचन्द्रहरू चाहिँ किन लडेनन् चुनाव? त्यही त मैले भने। शेरबहादुरजीलाई जोगीले रोको, रामचन्द्रजीलाई उहाँ श्रीभद्र ल्याउनु थियो। मेरै पार्टी सभापति प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 13 महिनाभित्र संविधान ल्याइकन निर्वाचन गर्नुभयो। कस्तो निर्वाचन? आफै चुनाव हारेर पनि निष्पक्ष निर्वाचन। अहिले नेपाली कङ्ग्रेस बिग्रेको दोष शेरबहादुरको मात्रै हो त? भागभण्डा गर्दा रामचन्द्रजी मिलेको छैन, महामन्त्रीले पनि भाग लिएको छैन। नेपाल विद्यार्थी सङ्घको संस्थापनामा सबभन्दा ठुलो योगदान कसैको छ भने त्यो जनरल सुवर्ण शमशेरको छ। एभरेस्ट नेपालमा म नेपाली काङ्ग्रेसका नेता बिपिन कोइरालालाई स्वागत गर्छु। बिपिनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। सबभन्दा पहिला नि बिपिन कोइरालालाई नेपाल विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष भनेर चिन्ने मान्छेहरू थोरै छन्। धेरैजसो मान्छेहरू नेपाल विद्यार्थी सङ्घको संस्थापक अध्यक्षको चर्चा परिचर्चा चल्यो भने शेरबहादुर देउवाकै नाम लिन्छन्। सञ्चार माध्यममा पनि त्यही लेखिन्छ र तपाईँले पटक पटक त्यो आपत्ति पनि जनाइरहनु भएको छ। मलाई पटक पटक भेट्दा पनि भन्नुहुन्थ्यो
मैले लिएका अन्तर्वार्तामा मैले विपिन कोइराला संस्थापक अध्यक्ष भनेर भनिरहे पनि छु, तर किन सञ्चार माध्यममा र आम मान्छेहरूले विपिन कोइराला नेपाल विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष हो भनेर थाहा पाउँदैनन्, चिन्दैनन्, किन आउन्न? यो कहाँनिर के गल्ती भएको छ र यो भइरहेको छ? मैले यहाँबाट सुरु गरेँ। अब हेर्नुहोस्, अब नेपालीको स्मृति अत्यन्त चाहिँ छोटो छ। यो एउटा चाहिँ यो केही साजिस अन्तर्गतका यी तानाबानाका बारेमा कृष्णप्रसाद भट्टराई 67 साल फागुन 20 गते महाशिवरात्रिको दिन बित्नुभयो र मलाई चाहिँ न्युज 24 ले त्यसै दिन इन्टरभ्यू लिन बोलाएको थियो। संस्थापक अध्यक्ष तपाईँ, केही मानिसहरू चाहिँ नेभी सङ्घको संस्थापक त कृष्णप्रसाद भट्टराई हो भन्छन् भनेर मलाई न्युज 24 ले 67 फागुन 20 गते शिवरात्रि महाशिवरात्रि उहाँको डेथै भएको थियो। त्यही बेलादेखिको केही मानिसको काङ्ग्रेसभित्रैको विपिन कोइराला भन्दा भट्टराई भनेपछि चुप लाग्छ भन्ने हिसाबले थियो। यो नयनसिंह महर नेभी सङ्घको अध्यक्ष त्यति बेला होइन, नयनसिंह महर सभापति चुनिने अधिवेशनमा म पनि फाउन्डर प्रेसिडेन्ट भएसले बोल्न दिएको थिएँ। मलाई पार्टीको चुनावमा भन्दा त्यो नेभी सङ्घको चुनावमा वर्ष करोड खर्च भएको छ भृगुटी मण्डपमा। त्यहाँ नामै लिन्छु म, पूर्णबहादुर खड्का, बलबहादुर केसी, उहाँहरू किशनजीसित अलिक नजिक नेभी सङ्घको संस्थापक कृष्णप्रसाद भट्टराई हो भनेर उहाँहरूले बोल्नु। अब म त संस्थापक अध्यक्ष अलिक पछि त्यो पालो। त्यसपछि मैले ती बोल्ने क्रममा यो भ्रमको खेती कतिन्जेल गर्नुहुन्छ? नेपाल विद्यार्थी सङ्घको संस्थापनामा सबभन्दा ठुलो योगदान कसैको छ भने त्यो जनरल सुवर्ण शमशेरको छ, जसको नाम तपाईँ लिनुहुन्न। कसरी छ भन्दा 8 वर्ष जेल बसेर 8 वर्ष निर्वाचनमा बनारसमा बिपी भएको टाइममा नेभी सङ्घ स्थापना भयो। सुवर्ण शमशेरले त राजा महेन्द्रसितै कम्युनिस्ट सबभर्सिभ एलिमेन्ट्स बढ्यो सरकार, डेमोक्रेटिक फ्रन्टको स्टुडेन्ट्सहरूको सङ्गठन म गर्छु भनेर सुवर्णजी त माफी पाएर 26 सालमा आएपछि उहाँको वक्तव्यले बिपी गणेशमानजी 25 सालमा छुट्यायो नि त। भनेपछि यो डेमोक्रेटिक स्टुडेन्ट्सहरूको एउटा फोरम बनाउनुहोस् तपाईँहरू भनेर पहिला हामी नेभी सङ्घका जति हामी त्यो बेलाका नेभी सङ्घ त थिएन, प्रजातन्त्रवादी विद्यार्थी नेताहरू 5-7 जनालाई बोलाएर सुवर्णजीले भनेपछि सारा त्यो अधिवेशनका आन्दोलनका टाइममा फाइनान्सियल सपोर्ट सुवर्णजीको थियो। शुभकामना बिपी कोइरालाको थियो बनारसबाट। किसिमजीको योगदान भनेको 9.25 वर्ष जेल बसेर चैत्र 14 गते छुट्नुभयो, 26 साल, 27 साल वैशाख 6 गते छुट्या 1 महिना पनि भएको छैन। उहाँको ठुलो कन्ट्रिब्युसन भनेको 9.25 वर्ष जेल बसेर खतरा मोलिकन हाम्रो उसमा चाहिँ अधिवेशनको उद्घाटन गर्नु। किसिमजीको कन्ट्रिब्युसन त्यही हो। सुरुको नेभी सङ्घ बनाउने, प्रोत्साहन गर्ने, फाइनेन्सियल सपोर्ट गर्ने सुवर्णजी। तरुण दल म हेर्छु विद्यार्थी फ्रन्ट मुलुकभित्र हुनाले सुवर्णजी हेर्नुहुन्छ भन्ने बिपीकोले भन्नुभएको थियो मलाई, र किसिमजीको उद्घाटन होइन, तथ्य यो हो। अब संस्थापक अध्यक्षको कुरा गरौँ। त्यसपछि अब
म इतिहासलाई सकभर टिम स्पिरिटलाई मैले जहिले सुकै पनि अन्तर्वार्ता दिँदा माइनस गरे पनि मैले हुन्छ। म त फाइनल अथोरिटी हो नेभिजनको बारेमा। वाट आई से द्याट विल बी फाइनल। यो अरू त पछि आएका बचगना हुन्। तर म समकालीन साथीहरूको इतिहास मार्न चाहन्न। म आई एम द फर्स्ट एमङ द इक्वल्स मात्रै हो। कन्ट्रिब्युसन सबको छ। अध्यक्ष त तपाईँ नै हो नि। त्यही त प्राइम मिनिस्टर पनि त फर्स्ट एमङ इक्वल्स हो नि। कि अरू प्राइम मिनिस्टर बन्न लायक मान्छे छैन र मन्त्रीमा बसेका हुन्छन्, त्यो पनि हुँदैन। मैले के भन्न खोजेँ भने युनिभर्सिटी त्यो बेलामा 20, 21, 22, 23, 24, 25, 26 सालसम्म 27 सालसम्म 26 सालसम्म वामपन्थी समूह र प्रजातन्त्रवादी समूह भएर लड्थे। 20 सालमा वामपन्थी जितेको थियो। के अरे 20 सालमा तरुण दलको अध्यक्ष कमल चित्रकार जेल 6 वर्ष जेलबाट छुटेपछि एमए भर्ना भए। 21 सालको युनियन कमल चित्रकार जिते सभापतिमा, काङ्ग्रेसी मान्छे। त्यही जुलुसमा वीर विश्वेश्वर जिन्दाबादको नारा हामीले त्रिपुरेश्वरमा थियो युनिभर्सिटी त्यतिखेर। फेरि त्रिपुरेश्वरै सिकेको थिएन। हामीले पहिलोचोटि लायौँ। अब 23 मा फेरि हामी हार्यौँ। 24 पनि हार्यौँ, 25 पनि हार्यौँ। 26 मा हामी एमए पढ्दा देवेन्द्रलाल नेपाली, अर्जुन नरसिंह केसी मेरो क्लास फ्रेन्ड हो, पोलिटिकल साइन्स एमए। 26 को युनियन हामीले भर मगदुर गरेर जित्यौँ। अनि सुमनजीले जो भन्नुभएको थियो त्यो युनिभर्सिटी चुनाव भइसकेको थियो। युनिभर्सिटीको चुनावमा पनि प्रेसिडेन्ट म हुनुपर्छ भन्ने सुमनजी, गिरिजाबाबु, किसुनजी, तारानी प्रसाद कोइराला यो सबै मेरो पक्षमा हुनुहुन्थ्यो। अब कम्युनिस्टबाट खोज्नु छ। विपिन कोइराला चाहिँ शुद्ध काङ्ग्रेसी भोट आउँछ। देवलाल नेपालले चाहिँ नेवार पनि अरूको नि भोट आउँछ भने हाम्रो उम्मेदवारी टुङ्गो लाउनुमा ल भयो। कमसे कम डेमोक्रेटले काङ्ग्रेसले जित्यो भन्ने एउटा प्रोपोगन्डा भ्यालु हुन्छ। त्यो भएर चाहिँ मैले छोडिदिएँ। छोडिदिएपछि देवेन्द्र सभापतिमा, अर्जुन महामन्त्रीमा जिते। अब देशव्यापी कन्फरेन्स चाहिँ आयोजना गर्नु पर्यो। को आयोजक हुनुहुन्छ भन्दाखेरि कमल चित्रकार सभापति भएपछि पनि देशव्यापी विद्यार्थी सम्मेलन 22 साल वैशाख 5 गते का लागि आह्वान कमल चित्रकार युनियनको सभापति भएपछि गरेका थिए। हामीलाई पक्रियो। ल उद्घाटन कोइरालाजी गर्छु भने रोमबहादुर थापा आइजिपी थियो। मलाई त्यो झन्डा बोकेर गएको थिएँ। म त्यसजना कलेजमा म नवीन शाहलाई पक्रियो। त्यो अधुरो काम थियो। 27 सालमा त्यो। अब त्यो अधिवेशन युनियन हामीले जित्यौँ, आयोजना गऱ्यौँ। तर तयारी समितिको मुख्य विभिन्न जिल्लामा कलेजमा त्यो बेला कलेज 65 वटा थियो। अहिले जस्तो युनिभर्सिटी 5-7 वटा थिएन, टियु मात्रै थियो। टियुसित अनुबन्धन भएका मुलुकभरि 65 वटा कलेज थियो। त्यो तयारी समितिमा म, देवेन्द्रलाल नेपाली, अर्जुन नरसिंह केसी, रामचन्द्र पौडेल, शेरबहादुर देउवा, शिवबहादुर खड्का, बसन्त गुरुङ, मार्शल जुलुम, जवाहर जोशी, हामी जम्मा 10 जनाको 10 कमान्ड्स एउटा तयारी समिति भन्नुहोस् न बनायौँ। कोही चाहिँ म र बसन्त गुरुङ गण्डकी अञ्चल र लुम्बिनी खट्यौँ त्यो सम्मेलनको तयारीका लागि। कोही कता कोही कता त्यसरी गरियो। अनि चैत्र 6 गते गर्ने कुरा थियो। अब किसुनजी जेलबाट नछुट्या भए
किसिमको जात अर्को योजना मान्छे थिए बाहिर, उनले गर्थ्यो होला। या काङ्ग्रेसका महामन्त्री परशुराम चौधरी थिए, भन्न खोजेँ मैले के भने उद्घाटन उहाँले गरे हो। अब हामीले किसिमजी पाएसम्म सभामुख, फेरि किसिमजीसित हाम्रो भावनात्मक सम्बन्ध के भइदियो भने हामी एकजाल बस्न गएनौँ, किसिमजी पनि जानु भएन। हामी नेपालकै झ्यालखानमा बस्यौँ, किसिमजीसित पनि बस्यौँ। धेरै हुँदाहुँदा तपाईँ यो पनि अन दि रेकर्ड राख्न चाहन्छु म, बिपी अमेरिकालाई उपचार गरेर 34 साल कार्तिकमा अमेरिकाबाट फर्किएपछि हामी यताबाट 700 युवा गएको थियौँ। सरोज मिश्र भन्ने यहाँ एमएलए पटना, त्यसको घरमा बिपी बस्नु भएको थियो। हामी 5 जनालाई बोलाउनु, को म, शिवबहादुर, रामचन्द्र, शेरबहादुर, मसेन्द्र पाठक। बिहानै सभा म त अब जेल गइहाल्छु, फेरि कसलाई कार्यवाहक सभापति बनाउने? नेपाली काङ्ग्रेसको कार्यवाहक त सुमनजीले दिनुभएको थियो नि त। उहाँले सुमनजी पनि त्यही बिरामीको लास्ट स्टेजमा हुनुहुन्थ्यो। सुमनजीलाई भेट्न बिपी कलकत्ता जानुभयो। बिपीलाई पार्टीबाट निष्कासन गरेछ सुमनजीले, यो सशस्त्र बन्दुकको राजनीति गर्यो भनेर। मैले जे जति पीडा भोगेँ त्यो विस्मृतिमा राख्नु होला। तपाईँले दिएको कार्यवाहकको नासो, नेपाली कङ्ग्रेसको नासो तपाईँलाई म जिम्मा लाउँछु भनेर गहभरि आँसु पारेर सुमनजीले भन्नुभयो। गहभरि आँसु भएर बिपीले त्यो जिम्मा लिनुभयो। सुमनजी वाज टु दि पोइन्ट अफ डेथ। यो कार्तिक 14-15 गतेको कुरा हो। 24 गते सुमनजी बित्नुभयो होइन। त त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसको इतिहास कस्तो छ भन्नुहुन्छ भनेदेखि, कि त नबुझ्नेका लागि अहिलेका जो नेता मेरा मित्रहरू छन् महान लाग्छ होइन। अहिले पछि आउने पुस्ताकालाई त अहिले चाहिँ अहिले जो बाँचेका छन् तिनी ठुला हो नि। जसले बिपी, सुमनजी, सूर्यप्रसाद उपाध्याय, गणेशमान भट्टराईसित सङ्गत गरो, जो फाउन्डर काङ्ग्रेसका, त्यो सङ्गत गरेका लागि अहिलेका साथी, ठिक छ साथीहरूलाई नेता मान्न, मेरो आदरणीय मित्र शेरबहादुरजी चाहिँ पार्टी सभापति हुनुहुन्छ। मैले 2 चोटि भोट हालेँ। मैले सुशील कोइरालालाई हालिनँ, रामचन्द्र पौडेललाई हालिनँ। उहाँ गतिलो भनेर पनि हाले होइन। किन हाल्नुभयो त? कहाँ हाल्ने अर्को ठाउँ? उनीहरू झन्ड गतिलाई आएन। त्यो मैले भनेको छु, रामचन्द्र तिमीलाई हालिदिने भोटमा। सुशील कोइराला तिमीलाई पनि म भोट हाल्दिनँ है। तिमीलाई म 3-4 चोटि चाहिँ केन्द्रीय सदस्य लड्दा भोट हालेको छु, तिमीले मलाई अहिलेसम्म के गरेको छ म हाल्दिनँ भनिकन नहाल्यो होइन। त्यसैले मैले अन्नपूर्णमा 8-10 वटा आर्टिकल लेखेँ। त्यसको एउटा बुकलेट पनि मैले छापेँ, नेपाली कङ्ग्रेसले बाटो बिरुउँला भनेर। शेरबहादुरलाई भन्ने मेरो हक छ, किनभने मैले 2 चोटि भोट हालेको छु। पार्टी सिद्ध्याउन मैले भोट हाले होइन। किसिमजीको भाकामा शेरबहादुरलाई चिठी लेखेँ, बिपी कोइरालाको चिठी नेपाली कङ्ग्रेसलाई भनेर लेखेँ, गणेशमानको सन्देश भनेर लेखेँ। छोयो शेरबहादुरलाई? आफै गणेशमान भएर, आफै भट्टराई, आफै। त्यो चिठीले शेरबहादुरलाई छोयो कि छैन? जसले पढ्छ, जो संवेदनशील छ त्यसलाई छोड्छ। मलाई त सँगै छ, उसले पढेकै छैन होइन। अनि नपढ्ने मान्छेलाई किन लेख्या त तपाईँले? तै पनि दिएँ मैले लगेर, रामचन्द्रलाई दिएँ होइन। त्यस कारण चाहिँ मैले तपाईँलाई के भन्न खोजेँ भने अहिले बिपिन कोइराला के काङ्ग्रेस हो होइन। त्यहाँ आउनुभन्दा अगाडि नि, जस्तो नेभी सङ्घको स्थापना 2027 सालमा भयो, वैशाख 6 गते। नाम कसले जुराएको थियो? यो चाहिँ तपाईँलाई के भने त्यहाँ उद्घाटन चाहिँ नि त्यहाँ भयो स्वयम्भूको पार्टीमा। दोस्रो सेसन हामीले 7 गते चोभारमा गऱ्यौँ। खुला पनि होइन, भूमिगत पनि होइन, अर्थ भूमिगतकै जस्तो। तेस्रो दिन 8 गते पशुपतिको राम मन्दिरमा नामाङ्करण भयो। हामी चाहन्थ्यौँ, इतिहास बुझेका, त्यो बेला कम्युनिस्टको फेडरेसन थियो, काङ्ग्रेसको नेपाल छात्र सङ्घ थियो, छात्र सङ्घ भन्ने नाम राखौँ। तपाईँहरूको चाहना त्यो थियो? त्यो थियो, किनभने हिस्ट्री।
अब महिला पनि डेलिगेट्स थिए। छात्र भन्दा हामी कहाँ पर्छौँ? ठिक हो त्यो पनि। अनि भइगयो त विद्यार्थी सङ्घ राखौँ सबैले भयो भनेर त्यो भयो। त्यो कसले ल्याएको थियो नाम? हँ नाम चाहिँ कसले जुराएको थियो? होइन विद्यार्थी अब त्यहाँ चाहिँ नि फ्लोरमा सबै अट्ने को हुन्छ भन्दाखेरि चाहिँ नि अब विद्यार्थी सङ्घ भन्ने भयो। यो त मलाई एक्ज्याक्टली थाहा छैन अहिले त्यो राखियो। अनि तपाईँलाई बनासबाट बिपीको शुभकामना बोकेर 2 जना हुनुभयो। अहिले 2टै जीवित छन्। कृष्णबहादुर विराटनगरका कृष्णबहादुर राउत, एउटा राजेन्द्र बिराई जो धेरै टिचर पनि हुन्, मसित जेल पनि धेरै सँगै बसेका छन्। अहिले चन्दोलतिर कता बस्छन्, यो सूर्य विनायकतिर। राजेन्द्र बिराई मास्टर हुन्। पहिलोचोटि उहाँले तिमीहरूले निर्विरोध गर्नु बिपीले भनेर आयो। माहौल सबै म जित्ने छ, चुनाव भए पनि तपाईँ जित्नुहुन्थ्यो? जित्ने छ, तर निर्विरोध गर्नु भनेर भन्नुभयो। बिपीलाई त मानेकै हो। त्यसपछि त्यो चिठी पढ्यौँ। मार्शल जुलुम्बु उमालको घरमा। अहिले त्यो घर बेचे कि छ कि थाहा छैन मलाई। अहिले त उनी पनि बिते। अनि छलफल भयो। मार्शलजीले तपाईँले नलड्नुहोस्, म पनि लड्दिनँ भने। भइगयो त म नलड्ने भने मेरो साथी रामचन्द्र पौडेल लड्छ। तपाईँले? मैले भने। मार्शलले ऋषेश गौतम भने, होइन? रामचन्द्रलाई मार्शल मानेन, ऋषेश गौतमलाई म मानिनँ। अनि हामी चारैजनाले जसले चिठी बनासबाट लिएर आयो त्यसको निर्णय मान्य हुन्छ भनेर हामीले तम्बुसुक लेख्यौँ। 4 जना सही भयो। रामचन्द्र, तपाईँ, ऋषिकेश र मार्शल। त्यसपछि उनीहरू छलफल गर्न गए। उनीहरूले पनि एट ऱ्यान्डम छलफल गरे, निर्णय गरे होइन। डेलिगेट्स आइसकेका थिए। त्यही दिन चुनावको ऊ छ, यो 9 गते बिहानको कुरा, चैत के अरे वैशाख 9 गते चुनाव गर्न युनिभर्सिटीको हाताभित्र जानु छ। हामी त त्यो बिरालोले बच्चा सारे जस्तो ठाउँ स्पट चेन्ज गरिरहेछौँ नि त। उनीहरूले छलफल गरे, डेलिगेट्सको निराय लिए होलान्। त्यसपछि बिपिन कोइराला सभापति, मार्शल जुलुम साक्य महामन्त्री, उनीहरूको निर्णय त्यो सुनाए। मार्शलजीको ढुङ्गा त थोरै पातलो थियो, त्यही पनि भइगयो। म महामन्त्री बस्थिनँ, बिपिनजी चाहिँ नि निर्विरोध हुनुभयो भनेर मार्शलजीले भन्नु। युनिभर्सिटी गयौँ। मेन त सिनारियो धेरै सारा मेरा साथीहरू ध्रुवीकरण भएको छ, बिपिन पक्ष र मार्शल पक्ष। अहिले जो सभापतिका दावे गरे भन्छौँ नि, शेरबहादुर, शिवबहादुर, रामचन्द्र, चिरञ्जीवी वाग्ले, मचेन्द्र पाठक, अस्ति मरे गुल्मीका प्रेमनाथ, यी सबै मेरो पक्षमा। डाक्टर टिका पौडेल जो मेरो प्यानलबाट महामन्त्री भयो, होइन? यो अर्जुन, दमन, देवेन्द्रहरू मेरो खिलाफै थिए भनौँ न। मार्शलजीको उहाँ गएपछि चिरञ्जीवी तिवारी जो अहिले बिते राष्ट्रिय सभा उम्मेदवार पनि भए, तिनी चाहिँ आइदेखिका मेरा साथी पनि हुन्। उनी उम्मेदवार भए अध्यक्षको युनिभर्सिटीमा पुगेपछि। मार्शलजीले के भन्नु, तपाईँ निर्विरोध हुनु भएन, चिरञ्जीवी लडिहाले, म लडौँ क्यारे भन्नु। हेर्नु चाहिँ त्यही दिनको एग्रिमेन्ट तोड्नु। मैले लडोस् भने। चिरञ्जीवी तिवारी डमी क्यान्डिडेट थिएँ, उनको 1 भोट पनि आएन। मैले 10-15 बिर्सेँ एक्ज्याक्ट हो। पूर्वका मान्छे मार्शलले बेइमानी गर्यो भनेर चाहिँ 10-12 जना डेलिगेट हिँडे, होइन? तैपनि म 10-15 भोटले थिएँ। जम्मा 200 त डेलिगेट थिए त्यो बेला। तपाईँले जित्नुभयो? म जितेँ, मार्शलजी हार्नुभयो। मार्शलजीको प्यानलबाट लडेको रिसर्च महामन्त्री तिनी हारे, मेरो उम्मेदवार प्यानलबाट लडे डाक्टर टिका पौडेल गोर्खाका जिते। महन्त ठाकुर मार्शलको पूर्वाञ्चलको उपसभापति हो।
जनकपुर पूर्वाञ्चल भन्थ्यौँ हामी। ओखलढुङमा शहादत प्राप्त गर्ने राम उपाध्याय मेरो प्यानलबाट जिते। यहाँ मच्छिन्द्र पाठक मेरो प्यानलको सर्वसम्मत भए। पश्चिमतिर एउटा मेरो उपसभापति आएर अरू सेटै मेरो जित्यो, केन्द्रीय सदस्य पनि भएको स्थिति यो हो। अनि शेरबहादुर देउवाको नाम चाहिँ कहाँबाट आउँछ त? यहाँ पटक पटक मान्छेहरूले शेरबहादुर देउवा प्रधानमन्त्री बने भने अथवा शेरबहादुर देउवा सभापति जिते भने त्यति बेला सञ्चार माध्यमले व्याख्या गर्ने लेख्ने के हुन्छ भने नेपाल विद्यार्थी सङ्घका संस्थापक अध्यक्ष भनिन्छ। यो कहाँबाट भयो? होइन, सञ्चार माध्यम कुन यहाँ चाहिँ दुधले धोएका छन्। तपाईँलाई म भन्छु, शेरबहादुरकै मान्छे हो, किन महर जिताउन 6 करोड खर्च भएको छ। जुन नैनसिंह महर उसैले त्रिचन्द्र कलेजमा आयोजना गर्यो नेविसङ्घको 6 गते कुन वैशाख, अहिलेको भन्दा अघिल्लो 17 सभापति थिए नेविसङ्घका। संस्थापक सभापति विपिन कोइराला माथि, अनि शेरबहादुर, विमलेन्द्र, बलबहादुर केसी, ज्ञानेन्द्र कार्की यो 4 गरी तल। होइन, यो कुरा शेरबहादुर नै चिफ गेस्ट बनाएको ठाउँमा होइन, उनैको जिल्लाको नैनसिंह महर सभापति हुँदाखेरि जुन झन्डोत्तोलन उनैले गरे, चिफ गेस्ट उनी थिए, विशिष्ट म थिएँ। त्यसो भएको हुनाले यो बुझ पचाउने मानिससित केही लाग्दैन। तर शेरबहादुर देउवाले कहीँ पनि दाबी गरे सुनिँदैन कि म संस्थापक हो भनेर उनी भन्दैनन्, तर अरूहरूले गरेको कुरा हो नि त। बुझेँ त। मैले भने एउटा पूर्वाग्रह राखेर सुन्नुहोस् न, शेरबहादुरका गुडका ती सन्ट मसन्ट मुसन्टको कुरा सुन्दा तपाईँलाई त्यस्तो लाग्छ? जो पेले शिवबहादुर खड्का त बिते, जो अरू बाँचेका छन् नि, ताराबार छन्, ओमकार छन्, होइन, त्यो बेलाको जो मान्छे छन् नि पात्रहरू, अहिले भौराहरू गगन थापाहरूलाई त के थाहा छ र भनौँ न। त्यसो भएको कुराले तर तपाईँमाथि एउटा आरोप लाग्छ। तपाईँ हेर्छु मैले अहिले अन्तर्वार्ता लिँदा तपाईँको शिरको टोपी हेरेँ क्या, जहाँ तपाईँको झन्डै रहेछ 4 तारे झन्डा, बिरलै मान्छेले लगाएको देखिन्छ। मैले त पहिलोपटक देख्दैछु। यो पनि विशेष महत्त्वपूर्ण किन छ भने म चुनाव बहिष्कारमा, चुनाव लड्नुपर्छ भन्ने मान्छे म। 38 सालमा बहिष्कारमा सबभन्दा बढ्ता जेल म परेँ, सिन्धुली जेलमा। 38 को चुनाव बहिष्कार पनि हामीले सक्ने। सिन्धुलीको एउटा कैदी रामेछापको जेलमा रहेछ र त्यसले जेलमा बुनेर मलाई पठाइदियो 38 सालमा। 38 सालको टोपी हो यो? एउटा हिस्ट्री छ। तर 38 सालको 4 तारे झन्डा अङ्कित टोपी तपाईँ लाउनु भएको छ, जेलमा बुनेको टोपी। जेलमा बनाएर सिन्धुलीकै मान्छेले मलाई उपहार जेलमा पठाइदियो। अनि तपाईँ नेपाल विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष भनेर पनि तपाईँले सबै व्याख्या गर्नुभयो कसरी हुनुभयो भन्ने कुरा। तर तपाईँमाथि काङ्ग्रेसीहरू नै के आरोप लाउँछन् भने विपिन कोइराला जब 43 सालमा पञ्चायतको चुनाव लड्यो त्यसपछि विपिन कोइरालासँग काङ्ग्रेसको माया छैन, विपिन कोइरालालाई नेपाल विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष भन्न नै गाह्रो भयो भनेर तपाईँले भन्दैन के? यो के थियो? अहिले सुन्नुहोस्, तपाईँलाई मैले अघि नै भनिसकेँ, चुनाव चाहिँ नि हामी सत्याग्रहबाट छुट्यौँ। 42 सालमा सत्याग्रह गऱ्यौँ नि त, छुट्यौँ। त्यसपछि मेरो इन्टरभ्यू छ 42 साल पुस 5 गतेको विमर्शमा, त्यो अन दि रेकर्ड छ। हामीले पञ्चायत फाल्न बन्दुक उठायौँ, सुमरजीले पनि बिबीले पनि, होइन। राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर बिबी 33 साल पुस 16 गते आउनुभयो। मान्छे झुकिएर 34 साल भन्छन्। जस्तो त्यो इन्टरभ्यूमा सुन्छु म, 13 गते हो, 16 गते हो। अब त्यस बखतमा जनमतसङ्ग्रहभरि काङ्ग्रेसले मात्रै बहुदलको प्रचार गरे र मार्क्सवादी मनमोहनजीको ग्रुपले। अरू अहिले माले प्रचण्डहरू चाहिँ बहिष्कार भन्दै पहेँलोमा भोट लाउने हुन्। मैले प्रचण्डजीकै मञ्चमा एउटा बोधराज काफ्रेको किताब विमोचन भएको थियो, बिपीको डेथ भएको ठाउँमा अहिले पार्टी प्यालेस छ, ज्योति कोइरालाको गोल्डन लाइट पार्टी प्यालेस, जय बायोस, त्यही मञ्चमा बोलेको छु। भनेपछि अब जनमतमा पनि भाग लिउँ, प्रतिकूल भए पनि, अनएक्सपेक्टेड भए पनि म
एक्सेप्ट द भर्डिक्ट अफ द पिपुल भने बिपीले त्यो बेलाको ब्लड सेड जो हुनु हो जनमतको रिजल्ट मानेर होइन गणेशमानजी भट्टराईजीले दाँधली भनिदिएको थिए एमाले। अब तपाईँ भोट कति आएको 20 लाख बहुदल पक्षको 24 लाख पञ्चायत 46 र 54%। मैले बसै चलाएको छु त्यो इन्टरभ्यूमा। त्यो 20 लाख भोटको प्रतिनिधित्व कसले गर्ने त होइन? बन्दुक पनि उठायौँ होइन, जनमतमा पनि गयौँ, जनमतको नतिजा पनि मान्यौँ। फेरि चाहिँ हिन्दुस्तान सुवर्णजीको 8 वर्ष खेरेको, बिपीको 8 वर्ष खेरेको ठाउँ टुई राजनीतिमा हो कि न? त्यो त आई डिड ए ब्लन्डर, म इन्डिया आएर भन्नुभएको छ बिपीले। जो 8 वर्ष जेलबाट बसेर छुट्नुभयो नि, सुवर्णजी असफल भएर के भयो, म सफल हुन्छु भनेर जानुभयो। दुइटै नेताको 8-8 वर्ष त नोक्सान भयो नि। त्यसकारण यी बसेर राजनीति गर्नेहरू, यी बसेर राजा बिपीको भनाइ के हो? न आत्मसमर्पण न सङ्घर्ष होइन। ए पञ्च हो काङ्ग्रेससित नजर्छ, ए काङ्ग्रेस हो पञ्चसित नतर्छ। बिपीको भनाइ के थियो राजालाई भने राजशक्तिले मात्रै मुलुकको अखण्डता स्वतन्त्रता धान्न सक्दैन। राजा पनि बन्दी भइसकेका छन् पञ्चायतको। जनशक्तिको प्रतीक म हो, राजशक्तिको प्रतीक राजा हो। यी हामी दुवै थरी मिलेर मुलुकको राष्ट्रियता जोगाउनु पर्यो। प्रजातन्त्र झगडा राजैसित, राष्ट्रियताको समर्थन राजासित काँधमा मिलाएर गर्नुपर्छ। र राजाको गर्दन मुनि मेरो माथि भन्ने नेताको चेला चपेटा हो नि हामी होइन। त्यसैले त्यो चुनाव चाहिँ त्यस्तो किसिमको बहस गरिकन लड्या हो। र नेता गणेशमानजी र भट्टराईजी मान्नुहुन्न गिरिजाऊ, तपाईँ चाहिँ मलाई सिन्धुली जात चुनाव लड्ने तयारी गर भन्नुहुन्छ। म नमाने मान्दैन, लड्ने हो। सिन्धुलीमा म घुमेर के उम्मेदवार भन्ने, को उम्मेदवार भन्ने, सिन्धुलीमा विपिन कोइराला, मोरममा गिरिजाप्रसाद कोइराला भन्ने। पञ्चायत 43मा 43। अब नोनामा र मेरो श्रीमती बरन्डामा भित्र गिरिजाऊ र मैले कुरा गरेँ। नोनामा चाहिँ मेरो बुढीलाई के भन्नु हुँदो रहेछ भन्नु हुँदैन है, लड्नु हुँदैन। मैले भने कहाँ बुढा मान्छ, गिरिजाप्रसादले जे भन्नु त्यही मान्छन्। तै पनि मैले भनेको छु गणेशमान भट्टराई त मान्नुहुन्न, नमाने मान्दैन भन्नु हो। तपाईँ परालको ओट्टा हुन पाइँदैन नि। एकपल्ट मैले पब्लिकमा गएर लड्छु भनेपछि त लड्छु नि म। त्यसपछि आएर 60 जनाको मेमोरेन्डम अघि नै मैले चर्चा गरेँ। लास्टमा उहाँले खुट्टा टेक्नु सक्नु भएन। र तपाईँलाई मैले भने हामी फ्री एजेन्ट छौँ। तपाईँलाई भनौँ 42 सालको चाहिँ आन्दोलन र हामीलाई 38 सालको चुनाव बहिष्कार कसले गराएको? 43मा काङ्ग्रेस भाग नलिए हुन्थ्यो भने कसको इच्छा हो? को हो भन्नुहोस्? भारतको। किन भन्दा सूर्य बहादुरजीले ल्याउनु। काङ्ग्रेसले भाग लिएपछि सूर्य बहादुर खतम। 38 सालमा पनि एकपक्षीय रूपले चुनाव पहिला तोकियो, नोमिनेसन तोकियो, चुनाव तोकिया छैन काङ्ग्रेसलाई बाहिर पार्न। बिपी 39मा बित्नुभयो। बिपी त लड्ने पक्षमा हुनुहुन्थ्यो नि। 43मा त बिपी बितिसक्नु भएको थियो। काङ्ग्रेसले भाग लिएपछि चाहिँ उदार पञ्च के भन्नेको चान्सेस छ। त्यसका इन्डियन रणनीतिमा हामीले 38 र 43 को चुनाव बहिष्कार गर्यो। नेतृत्वले नै इन्डियन रणनीति मान्यो। त्यसलाई विद्रोह हामीले गऱ्यौँ। इन्डो सोभियत एक्सिस एउटा थियो त्यो बेला। त्यो बेला रुस ढलेको थिएन, कम्युनिस्ट शासन। त्यो विद्रोह गऱ्यौँ हामीले। विद्रोह गऱ्यौँ भने पार्टीभित्र बहस चलायौँ। तर काङ्ग्रेसबाट त भाग लिनु भएन नि त तपाईँहरूले। एउटा स्वतन्त्र उम्मेदवारको हिसाबले हो त, स्वतन्त्र हो त। पञ्चायतमा के कुन चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार हुन्छ र? होइन मैले माने कि त्यो तपाईँले। त्यसैले मलाई त तपाईँलाई भने के भनेदेखि त्यसपछि अघि नै मैले तपाईँलाई भने हरिबोल भट्टराईहरू 44 को प्रधानमन्त्रीको चुनावको भोट मागे गणेशमानजीले होइन। लक्ष्मण बस्नेत लडे प्रधानमन्त्रीमा विराटनगरमा। गिरिजाप्रसादको उम्मेदवार होइन। ओमकारको झोला बोकेर किसिमजी हिँडे होइन।
राष्ट्रिय महत्त्वको चुनाव चाहिँ हामी लड्या हो। तपाईँहरू त्यो राष्ट्रिय महत्त्वको चुनाव लड्नेमा कतिजनाले चुनाव लड्ने निर्णय गर्नुभएको थियो? होइन गरे, सुन्नुहोस्, गर्या त सबैले हो। सबैभन्दा अहिलेका चर्चित नामहरू पनि होला नि? होइन, चर्चित नामहरू त मेमोरेन्डम दिने रामचन्द्र पौडेल, शेरबहादुर, शैलजा बितिन, चिरञ्जीवी वाग्ले, बलबहादुर राई अस्तिसम्म उप प्रधान जस्ता थिए होइन, कार्यवाहक, पद्मनाथ रेग्मी, 60 जनाले सही गरेछौँ। अनि शेरबहादुर रामचन्द्रहरू चाहिँ किन लडेनन् चुनाव? त्यही त मैले भने, शेरबहादुरजीलाई जोगीले ल्याएको, रामचन्द्रजीलाई उहाँ श्रीभद्र ल्याउनु थियो होइन, भारतको डिजाइन। त्यसैले काङ्ग्रेसलाई बहिष्कार गराउने डिजाइन अन्तर्गत 38 र 43 बहिष्कार गरे। एक। अर्को, तपाईँ इन्डो सोभियत एक्सिसको टाङमुनि छिर्ने कि राष्ट्रियताको सवालमा राजाको साथ छु, प्रजातन्त्र जडा राजैसित छ हाम्रो भनेर चुनाव लड्नु जाति। त्यसो भए बिपी कोइराला बाँचेको भए 43 सालमा सबै काङ्ग्रेसले चुनावमा भाग लिउँथ्यो? परिस्थिति बेग्लै हुन्थ्यो, भाग लिन्थ्यो। र बिपी भएको भए राजा पनि आश्वस्त हुन्थे, कम्तीको नेसनलिस्ट हो। भनेपछि गल्ती कसको? कृष्णप्रसाद भट्टराईको हो त्यति बेला कार्यवाहक सभापति? होइन, अब पार्टिकुलर आन्दोलनको पक्षमा इत्यादि दुनियाँ त्यो भाग लिने चाहिँ भन्दा पनि गणेशमानजी र भट्टराईजी एक साइडमा, गिरिजाप्रसाद एक साइडमा हुनुहुन्थ्यो। गिरिजाप्रसाद त्यो बेलासम्म चुनावमा भाग लिनेसम्म हामीतिरै हुनुहुन्थ्यो होइन। गिरिजाप्रसाद कोइराला त 48 को चुनावपछि प्राइम मिनिस्टर भएपछि नै चम्किनु भयो, नत्र गणेशमान र भट्टराईको ओझेलमै हुनुहुन्थ्यो नि। त्यसो भए गिरिजाप्रसाद कोइरालालाई सधैँभरि एउटा भारतको चाहिने सहयोगमा प्रधानमन्त्री बनेको भारत पक्षधर भनेर भनिन्छ, आरोप लाग्छ। तपाईँहरू राष्ट्रियताको पक्षमा भएर 43मा चुनावमा भाग लिनुभएछ। अहिलेसम्म काङ्ग्रेसहरूले सत्तो सराप गर्छन्, नेभी सङ्घको संस्थापक अध्यक्ष समेत भन्न तपाईँलाई हिचकिचाउँछन् त्यही कारणले। सही त तपाईँले पो गर्नुभएको रहेछ त, अनि गल्ती त काङ्ग्रेसको मूलधारले गरिरहेछ नि त त्यति बेला। ल एकछिनलाई मान्नुहोस्, मैले अघि नै तपाईँलाई भने विदेशीको दबाब र प्रभावमा बहिष्कार गर्नु, विदेशीको टाङ्नु छिर्नु जाति कि गोर्खाली राजाको टाङमुनि छिर्नु जाति। चोइस तपाईँलाई यति मात्रै भयो, अरू देयर वाज नो थर्ड चोइस। र टाङै मुनि छिर्या भयो राजाको। तर गर्व छ मलाई, यो मुलुक राजा फाल्दाका दशा हामीले भोगिरहेछौँ। यो मुलुक त राजा शाह परिवारले पृथ्वीनारायण शाहको उसले आर्जया हो नि होइन। उसलाई जति जस्तो हो, तपाईँलाई म भनौँ पूर्वाग्रही नभन्नु होला, सुशील कोइरालासम्म छाउन्जेल काङ्ग्रेसको खरिद बिक्री किनबेच कम थियो। किनभने कृष्णप्रसाद कोइराला एक्जाइल बसे, उनका छोराहरू 7 साल क्रान्तिका योद्धा भए, बिपी मातृका, गिरिजाप्रसाद पनि। काङ्ग्रेसको माया व्रतकालाई हेरेर छ त, अलिकति कोइरालालाई हुँदो रहेछ नि त। अलिकति पूर्वाग्रह नै भयो कि यो त? होइन, भन्नु खोजेँ त म हिस्टोरिकल फ्याक्ट मैले भने तपाईँलाई। सुशील छाउन्जेल काङ्ग्रेसको यस्तो खरिद बिक्री, पैसामा टिकट बेच्ने, समानुपातिको पनि पैसा असुल्ने, जो अहिले त लथालिङ्ग छ नि। तर गल्ती त तपाईँले पनि गर्नुभएको छ नि, तिनै सुशीललाई भोट हाल्नु भएन, शेरबहादुरलाई हाल्नु भयो। सुन्नुहोस्, अब तपाईँलाई पश्चाताप लाग्दैन अहिले? होइन, लाग्दैन त्यति। मैले क्रिटिकल्ली तपाईँलाई भनिरहेको छु, कम्तीको नेपाली कङ्ग्रेसको चिन्ता सुशील कोइरालासित लजिक, तर्क, बुद्धि, विवेक केही थिएन। तर एउटा लिडेटिपी भए पनि माया थियो, अडान थियो, माया थियो होइन, त्यो त देखियो नि। त्यसैले तपाईँलाई म भनौँ, यो मुलुकमा मगर थिए, गुरुङ थिए, बाहुन थिए, छेत्री थिए, तामाङ थिए। पृथ्वीनारायण शाहले सबै जातभातको सहयोग लिएर यो मुलुक बनाएको हो नि होइन। अहिलेका गतिविधि, गणतन्त्रमा हामी गएपछिका गतिविधिले तपाईँलाई के प्रमाणित गर्यो? जसको लगानी छ त्यसलाई मात्रै माया हुन्छ। अर्को कुरा, बिपी कोइराला काङ्ग्रेस होइन, पञ्चायत चुनाव लड्यो। म यदि काङ्ग्रेस होइन भने अहिले कोही पनि काङ्ग्रेस होइन। जो काङ्ग्रेसका संस्थापक बिपी, सुवर्णजी, गणेशमान भट्टराईको बाटो पछ्याउँ बिपिन कोइराला काङ्ग्रेस होइन भने अहिले गणतन्त्रमा जाने त जम्मै नक्कली काङ्ग्रेस हो। काङ्ग्रेसको चुरो त यिनीहरूले छोडिसकेर सत्ताका लागि त्यो पनि तपाईँकै आफन्त गिरिजाप्रसाद कोइरालाबाट सुरु भयो नि त। 62-63मा आन्दोलनपछि नेपालको प्रथम राष्ट्रपति बन्छु भन्ने लोभले
अब जस्तो कुरा गर्नुभयो अघिको काङ्ग्रेसले भाग नल्याएर विदेशीहरू घुसपैठ भयो काङ्ग्रेसमा र त्यो स्थिति आयो हामी चुनाव लड्न बाध्य भयो भन्नुभयो नि। त्यसै गरी 62-63 को आन्दोलनमा विदेशीहरूको घुसपैठकै कारण तपाईँकै आफन्त पर्ने तपाईँकै नेता गिरिजाप्रसाद कोइराला जो योद्धा पनि भन्नुभयो तपाईँले, उहाँकै नेतृत्वमा नेपालमा गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, काङ्ग्रेस पनि सक्यो, देश पनि सक्यो भन्छन् नि, के भन्नु? होइन हेर्नुहोस्, तपाईँलाई फेरि म मेरो अन्तर्वार्तातिर लान चाहन्छु। 64 साल चैत्र 11 गते 28 चैत्रको संविधान सभाको चुनाव छ। चैत्र 11 गते एउटा जनभावना भन्ने अखबार, त्यो मेरो अन्तर्वार्ता सङ्ग्रहमा त्यो इन्टरभ्यू चाहिँ छ, किताब आकारमा नि छापेको छ मैले। नेपाली कङ्ग्रेस र प्रजातन्त्र मुलुकको दुश्मन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन्। नेपालको राजतन्त्र समाप्त पार्ने काम चाहिने राजा ज्ञानेन्द्र हो। कसरी? मैले त्यहाँ भनेको छु। 17 साल त थिएन, 61 साल थियो होइन। राजकीय सत्ता जो राजाले लिएर गल्ती गरे त्यसैले राजा विरोधी भावभूमि तयार पार्न मद्दत गर्यो। राजाको बारेमा त्यो भनेको छु म। राजा त्यो बेला फालिया थिएनन्, निलम्बित मात्रै थिए। गिरिजाप्रसाद त जङ्गबहादुर थिए, पार्टी सभापति पनि, प्रधानमन्त्री पनि, त्यो बेला हेड अफ द स्टेट पनि। अहिले गिरिजाप्रसादले गल्ती गरे भन्ने सबैको तपाईँले अन्तर्वार्तामा म सुनिरहेको छु। तपाईँ जस्तै पुराना काङ्ग्रेसीहरू अहिले भन्छन्। मैले त 64 सालदेखि भनिरहेको छु। उहाँ जीवित हुँदा, उहाँ मरेपछि मैले भनेको छैन। र तपाईँले भनेको कुरामा गिरिजाप्रसाद कोइरालाले एउटा साहसिक निर्णय पनि गरे हो। के हो त्यो? एक नेपालीले अर्को नेपाली मारिरहेको थियो माओवादीको। भलै 12 बुँदे नेपालभित्रै हुनुपर्थ्यो, दिल्लीमा भएको म विरोधी हो, त्यो गलत थियो, त्यसकै नतिजा खाइरहेको छौँ। तर मारकाटको राजनीति, माओवादीलाई शान्तिपूर्ण राजनीतिक अवतरण गराउनेसम्म चाहिँ गिरिजाप्रसादको योगदान सकारात्मक छ, बिर्सिनै हुँदैन। नेपाली सेना मरे, नेपाली पुलिस मरे, या माओवादी मरे, या काङ्ग्रेसी शिक्षक पत्रकार जो मरे, एक नेपालीको हातबाट अर्को मर्या हो नि। त्यो बन्द गराउने हिम्मत र आँट गरेको कन्ट्रिब्युसन चाहिँ गिरिजाप्रसाद कोइरालाको हो। यसमा कन्जुसी नगरी भन्नु। तर त्यो राजाले गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नबनाएको अथवा होलेरीमा सेना परिचालनका लागि सहयोग नगरेको राजासितको कुण्ठाका कारण भन्छन् नि, सौताको रिसले पोइको केमा पिसाब गर्ने भन्छन् नि, हो त्यस्तै गिरिजाप्रसाद कोइरालाले राजाको रिसले गरे भन्छन् कि के थियो त्यो? होइन। अब तपाईँलाई चाहिँ यही प्रसङ्ग आए, गिरिजाप्रसादको त्यो कन्ट्रिब्युसन करेक्ट हो, एकदम राम्रो हो। गिरिजाप्रसाद कोइराला कहाँ चुक्नु भयो भन्ने मलाई लाग्छ भने, गिरिजाप्रसाद कोइराला जनआन्दोलन, दोस्रो जनआन्दोलन भनौँ न, 62-63 माओवादी समेत मुछिएको सफल भइसकेपछि भारतीय प्रधानमन्त्री मनमोहन सिंहका विशेष दूत करण सिंह जो जीवित हुनुहुन्छ आउनु यहाँ 7 गते, राजाले 8 गते पुनर्स्थापना गरे संसद पुनर्स्थापनाको माग 7 दलको, खास गरी अझ गिरिजाप्रसादको मात्रै हो। अरू त पत्ता एक सूत्रीय माग थियो गिरिजाप्रसादको, अरूले पत्ताकै थिएन। राजाले त्यही माग पुरा गरे होइन। र 47 सालको संविधान अन्तर्गतै राजाबाट गिरिजाप्रसाद शपथ ग्रहण गरे होइन। 47 सालकै संविधान अन्तर्गतको 56 मा भएको निर्वाचित संसद पुनर्स्थापना भयो होइन। त्यहाँसम्म चाहिँ केही गल्ती छैन, राजाले पुनर्स्थापना गरे होइन। 11 गते राजाले घोषणा अर्को गर्नु पर्यो। गिरिजाप्रसाद कोइरालाका ड्राफ्ट हो। माधव नेपाल साँची किनाराका सदर बसे। पशुपति भक्त महर्जनले राजाका प्रमुख सचिवले लिएर जाँदा राति भयो, राति घोषणा भयो। जस्तो यहाँ ड्राफ्ट हो त्यस्तै होइन। मध्यकर्ता को? करण सिंह, भारत भनौँ न, भारत। त्यो बेलासम्म केही गल्ती छैन।
राजालाई छोएर एउटा अन्डरस्ट्यान्डिङमा राज संस्था सहितको प्रजातन्त्रको अन्डरस्ट्यान्डिङ जेठ 4 गते राजाले अधिवेशन तोके। राजाका सारा अधिकार कटौती पुनस्थापित संसदले जेठ 4 गते गर्यो। आर्मी तार्मी महारथी के सबैले तालीपीठमा ओलीजी पनि हुनुहुन्छ, अमित शाह छन्, माओवादी पनि छन्, किनभने गिरिजाको क्याबिनेट उप प्रधान छन् दुईटै। त्योसम्म पनि ब्रेक भएको छैन अन्डरस्ट्यान्डिङ। र जेठ 14 गते क्याबिनेटले के पास गर्यो भने त्यो बेलासम्म चाहिँ मेल मात्रै उत्तराधिकारी हुने थियो। राजाको पहिलो सन्तान छोरी भए पनि उत्तराधिकारी हुने बाधा हुने छैन। त्यो बेलासम्म पनि राजा र 7 दल बिचको अन्डरस्ट्यान्डिङ छ, ब्रेक भएको छैन। त्यसपछि बिस्तारै 64 को चुनाव भयो। 64 को चुनाव हो। पालन पोषण भरण हात हतियार तालिम देहरादून आर्मी ब्यारेक एकाडेमीमा पाउने माओवादी लार्जेस्ट पार्टी भए। चुनाव पछिको सिनारी बदलियो। अहिले मैले जति बताएँ त्यसलाई चुनाव अघिको अन्डरस्ट्यान्डिङ ब्रेक नभयो। अहिले भर्खर तपाईँ श्याम शरणको हेर्नु भएको छ। त्यो बेला कङ्ग्रेस आएको सरकार थियो। श्याम शरणजीको अहिले आइरहेछ स्टेटमेन्ट, उहाँ राजदूत। अब राजा चाहिँ हामीलाई हिन्दुस्तानलाई गाँडो हुन्छ, राजसत्ता ल्याउनु हुँदैन, त्यो बारेमा क्लियर गर्नु पर्यो। ओलीलाई सपोर्ट चाहिँ गरेछ, राजा ल्याउनेमा चाहिँ बिजेपी लागेको छ, मोदी सरकार लागेको छ, ओली पनि त्यतैतिर लागेका छन् भन्ने आइरहेको छन्। त्यही कारण त्यो क्लियर गर्नु पर्यो भनेर उहाँ श्याम शरणजीले त्यो भन्नुभएको छ होइन। भनेपछि तपाईँलाई 64 को लार्जेस्ट पार्टी 140 सिट कसको? नेकपा माओवादी। माओवादी किन उचालियो? नेपाल डिएस्टलाइज गरेर काङ्ग्रेस त युज हुन मानेन, डिएस्टलाइजै गरौँ भन। अब उनीहरू त तालिम सालिम भरण पोषण त होइन। तपाईँले चाहिँ कतिपल्ट आइसक्यो इन्डियन आइसु यो आज चाहिँ आइन्डिसमा परेँ होइन। त्यस कारण चाहिँ मैले तपाईँलाई भन्न खोजेको के हो भने त्यसैले गिरिजाप्रसाद कोइराला माओवादी ल्याउनुसम्म ठिक हो। निर्वाचित पुनस्थापित संसद भङ्ग गरेर खल्तीका मान्छे 83 एमाले 83 माओवादी 85 काङ्ग्रेस 46 काङ्ग्रेस प्रजातान्त्रिक भनेर खल्तीका मान्छे ल्याउने त्यो गलत हो। तिनी खल्तीका मान्छे ल्याएर अन्तरिम संसदले चाहिँ त्यो गणतन्त्रतिर जाने भन्ने चाहिँ भन्नु गलत हो होइन। अब यसबाट तपाईँ के बुझ्नुहोस् भनेदेखि 64 को चुनाव पछिको सिनारियो जसलाई आफूले हुर्कायो त्यो बलशाली भएर आएको हुनाले राजतन्त्र फ्याँक्ने कुरामा चाहिँ भारत वेस्ट र युरोपियन युनियन निखिरेर लागे भने माओवादी प्रयोग भयो, काङ्ग्रेस पनि प्रयोग भयो। हो, त्यही मैले भन्दैछु। गिरिजाप्रसादको जीवनको उत्तरार्धमा सबैभन्दा ठुलो गल्ती जीवनको उत्तरार्धमा तपाईँले अघि भन्नुभयो राष्ट्रपतिको ललिपे अब पुत्री मोह भन्छन् कसैले होइन। जे होस् बिपी कोइरालाको भाइ राजा 4 पुस्ता राजासित सङ्घर्ष गरे मान्छे। त्रिभुवन महेन्द्र 4 सालमा जेल गयो। त्रिभुवन महेन्द्रको टाइममा 7 वर्ष जेल बस्यो। वीरेन्द्र र ज्ञानेन्द्र सरकार 4 पुस्ता राजासित भिडेको नेता बिपी कोइरालाको भाइ होइन। उहाँले एउटा प्रतिशोधको राजनीति मैले भनेकै त्यसैले तपाईँलाई म भन्छु होलेरीमा राजाले प्रयोग गर्न मानेन, त्यो पक्का हो। वीरेन्द्रले पनि मानेको थिएन चाहिँ गिरिजाको टाइममा, ज्ञानेन्द्रले पनि मानेन होइन। म तपाईँलाई फरक के भन्न खोजेको छु नखोजेको भने गिरिजाप्रसाद कोइराला होलेरी पछि पनि त बहुमत उनकै थियो नि। किन हट्यो त?
प्राइम मिनिस्टर आफै थिए नि। तपाईलाई एउटा हेक्का नेपालीले के कुरा राख्दैन भने जो विवेक छैन म भन्छु। राजाका लागि त माओवादी होस्, राप्रपा होस्, काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, सबको साझा हो नि। अहिले राष्ट्रपति अनुहार ताल हेरिहाल्नु काम ऊ त साझै हुन सकिन् हैन। एउटा राज संस्था मान्छे नि मान्छे मारेर राज संस्थाले जनताहरूको मनको सिंहासनमा बास बस्न सक्यो भने राजतन्त्र टिक्ने हो, मार्नु हुँदैन भन्ने अडान राखे। अर्को कुरा तपाईँलाई म भनौँ, राज संस्थाको खालि नेगेटिभ प्रचार मात्रै गर्छन् मान्छे। म तपाईँलाई भन्छु, बिपी गरेर फाँसी दिउँ भने त्यो बेलाको विद्यमान कानुनले राजाले सक्थ्यो नि। 33 सालमा 7 वटा फाँसीका मुद्दा हुँदाखेरि। तर राजा वीरेन्द्रलाई के लाग्यो होला भने बिपीले त मुलाई सजिलो पार्ने कुरा गरिरहनु भएको छ। मुलुक पहिला जोगौँ, प्रजातन्त्र झगडा त सधैँ छ, अनि विकास गरौँ। भारतीय निर्वाचनबाट आफै आयो नि बिपी, फाँसीमा झुन्डिए पनि झुन्डिन्छु भने हो कि न। कहीँ न कहीँ बिपीलाई बचाउनलाई कहाँ जाने उपचार गरेर भन्दा बिपीले त पैसा छैन मसित टाटा जान्छु भन्नु जेलमा हैन। मृगराज पाण्डेको किताब पनि निक्लिएको छ। मर्ने नै अवस्थाको आर्टिलरी भेनमा क्लट रक्त धमिनी हुन्छ नि क्लट भएको भन्नुभएको पढेपछि बिपीसित कुरा भयो। मुलुकै स्वास्थ्य खराब छ सरकार, म के उपचार गरेर जाने भनेर वीरेन्द्रसित विवाद भयो। पहिला तपाईँ ठिक बनाउनुहोस् भन्दा राजाले राष्ट्रिय ढुकुटीबाट 5 लाख रुपियाँ झिकेर डलर रातारात साटेर पासपोर्ट भिसा रातारात लगाएर अमेरिका उपचार गरेर कसले पठायो? त्यही राजाले पठाएन बिपीलाई। एक होलिरीमा सबै जम्मा भएको ठाउँमा गिरिजाप्रसादले हार मिलाएर ठोक्न आँटे। यो प्रचण्ड बाबुराव सबै ती जान्थे, सबै कसले बचायो? राजाले। त्यही राजाले बचाए, त्यही वीरेन्द्र त्यही ज्ञानेन्द्र बचाए। तर त्यही वीरेन्द्र र त्यही ज्ञानेन्द्रलाई गिरिजा र प्रचण्डले बचाउन सकेनन्। सुन्नु न, मैले एउटा कृतज्ञ भन्ने चिज हुनुपर्छ भन्न खोजेँ। राजाका सत्ता आफैले गर्न खोज्ने जुन चाहिँ नि इच्छा हो, महत्त्वाकांक्षा त्यो गलत हो। म राज संस्थाको उकाल गरिरहेको छु त 17 साल र 61 सालको राजा गरे होइन नि। संवैधानिक राज संस्था जो काङ्ग्रेसको मूल एजेन्डा हो, 47 को संविधान म किन वकाल गरिरहेको छु? मेरै पार्टी सभापति प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 13 महिनाभित्र संविधान ल्याइकन निर्वाचन गर्नुभयो। कस्तो निर्वाचन? आफै चुनाव हारेर पनि निष्पक्ष निर्वाचन र उत्कृष्ट संविधान भनेपछि म माधवजीहरू त संविधान आयोगमै हुनुहुन्थ्यो। मलाई चित्त दुखेको विडम्बना यो मुलुकको आफ्नै पार्टी सभापतिले जारी गरे उत्कृष्ट संविधान भन्ने काङ्ग्रेसीहरू र त्यो संविधान निर्माण गर्ने कमिटीमै बस्ने माधव नेपालजीहरूले नै आफैले बनाएको संविधानको ओनरसिप नलिएर प्रचण्डको एजेन्डा बोकेर गिरिजाप्रसाद माधव नेपाल होइन सबै गएर मुलुक ध्वस्त पार्ने काम गर्यौँ। त्यसैले 47 सालको संविधान एउटा बटम लाइन हो जसमा माओवादीका निर्मल लामा पनि छन् त्यो मसौदा कमिटीमा, भरत मोहन अधिकारी माधव नेपाल एमालेका पनि छन् होइन, मुकुन्द रेग्मी लक्ष्मण अरियाल काङ्ग्रेसका तर्फका पनि छन्, विश्वनाथजी अध्यक्ष भइहाल्नुभयो होइन, राजाका मान्छे रामानन्द प्रसाद सिंह के भन्ने सब तरिका सबै थरीका प्रतिनिधि भएर बनाएको सहमतिको संविधान हुनाले नि त्यो चाहिँ उत्कृष्ट हो। अहिलेको निदान पनि त्यही हो। ती जहाँबाट बाटो बिराएको त्यही ठाउँमा जानुपर्छ। तर तपाईँले भन्ने कुरा एकदम ठिक छ क्या।
तिनै गिरिजाप्रसाद कोइराला तिनै कृष्णप्रसाद भट्टराईको महामन्त्री थिए त्यति बेला, होइन त? संविधान जारी हुने बेला सभापति कृष्णप्रसाद भट्टराई। तिनै गिरिजाप्रसाद कोइरालाले गणतन्त्रमा जाने निर्णय नगरेको भए अथवा काङ्ग्रेसले नगरेको भए प्रचण्ड र माधव नेपालहरूले मात्रै गणतन्त्र ल्याउन सक्ने थिएनन् र नेपालमा गणतन्त्र आउने थिएन। यो सबैको दोष गिरिजाप्रसाद कोइरालालाई। तपाईँले भने जस्तो मान्छे मारेको कुरा रोकिन गयो, त्यो एउटा प्लस पोइन्ट होला। होइन भने काङ्ग्रेसले गणतन्त्र भनेर निर्णय नगरे भए नेपालमा आजसम्म गणतन्त्र आउने पनि थिएन, एउटा त्यो भन्छन्। अर्को कुरा, गिरिजाप्रसाद कोइरालाले यति गरिसकेपछि तपाईँले केही राम्रो कुरा पनि भन्नुभयो। धेरै मान्छेहरूले आज आएर हिजो मात्रै गणतन्त्र दिवस मनाइएको छ, 13 वर्ष भयो गणतन्त्र, कोही खुसी छैनन्। गिरिजाप्रसाद कोइरालालाई नै यो मुलुकको खलनायकका रूपमा चित्रित गर्न थाले मान्छेहरूले। अब के भन्नुहुन्छ? होइन, सुन्नुहोस्, यसमा कुनै पूर्वाग्रह राख्नुपर्ने, माया ममता राख्नुपर्ने कुरा छैन। हिस्टोरिकल फ्याक्ट्सका आधारमा भन्नुपर्छ। जीवनको उत्तरार्धमा जे 14 गतेको सम्म राजासितको अन्डरस्ट्यान्डिङ साधनले ब्रेक गरेका छैन, अघि नै भनिसके। त्यसपछिको बाहिरियाहरूको बलमिचाइ भयो, प्रभाव हो, दबाब हो। त्यसपछि तपाईँले भने एउटा कुरो सत्य के भने, एउटा चट्टान जस्तो भएर नेपाली कङ्ग्रेसको म महामन्त्री हो, पार्टी सभापति पनि हो, प्रधानमन्त्री पनि भइसकेँ र सबभन्दा बढ्ता म बिपी कोइरालाको भाइ हो, मातृका प्रसाद कोइरालाको भाइ पनि हो। कृष्णप्रसाद भट्टराईले त पार्टी छोडे नि त, अनि गणतन्त्र भनेपछि। त्यसैले हामीलाई 64 असोज 8 गते सानैपामा 2 थरी काङ्ग्रेसको मेलमिलाप किसिमजी बसेर शेरबहादुर र गिरिजाको हात उठाएर मिलाइदिनु। 7 गते 8 गते हामीलाई बोल्नै नदिएर गणतन्त्रमा जाने निर्णय महासमितिको बैठक हामीलाई बोल्दै जाए। त्यही दिन किसिमजीले आज म मन भारी बनाएर नेपाली कङ्ग्रेस छोड्दैछु भनेर एउटा सानो खेसो चिठी लेख्नु हो, सायद मसित पनि होला। तर त्यहीँ आएर भने भए हामीलाई मोरल बुस्टअप हुन्थ्यो, मलाई चिठी पठाऊ। त्यसैले मैले के भन्नु खोजेँ भने, जीवनको अन्तिम चरणका गिरिजाप्रसाद कोइरालाका क्रियाकलापहरूले उहाँको जुन कद थियो, राजनीतिक कद, स्टेट्सम्यानको कद, माओवादीसम्मलाई शान्तिपूर्ण अवतरण गराउने कद, त्यो उहाँले घटाउनु भयो। र प्रमुख पात्र गिरिजाप्रसाद हो, तर अरू चाहिँ चोखा होइन। सुन्नुहोस्, अहिले नेपाली कङ्ग्रेस बिग्रेको दोष शेरबहादुरको मात्रै हो त? भागभण्डा गर्दा रामचन्द्रजी मिलेको छैन, महामन्त्रीले पनि भाग लिएको छैनन्। भाग त धेरै शेरबहादुरजीले लिनुभयो होला। त्यस कारण मैले भन्न खोजेँ भने, जो फर्स्ट म्यान छ बढ्ता दायित्व बोक्नुपर्छ, होइन? तर माधवजीको मुलुक सिद्धिउनेको त्यो बेलाको भूमिकाको, मेरै साथी शेरबहादुरजी रामचन्द्रजी त्यो सेन्ट्रल कमिटीमा थिए, राइट ह्यान्ड लेफ्ट एकदम उपप्रधान, प्रधान, के उपसभापति, महामन्त्री सबै भइसकेका थिए नि त। तिनीहरू चाहिँ नीति निर्णयको तहमा गिरिजाप्रसादलाई यो हुँदैन भने त सबै म तयार हुँ। हेर्नुहोस्, दामासाहीले गिरिजाप्रसादले बुढेसकालमा तपाईँलाई भनौँ कतिखेर यो धर्मनिरपेक्ष छिराएछ सुभाष नेमाङले, त्यो त भनेकै थिएन मैले गिरिजाप्रसादले भन्नु। किनभने गिरिजाप्रसादको एज फ्याक्टरले पनि सबै काम गर्छ नि त। संविधान त्यो ल्याउने बेला 83 कि त्यही कारण जे होस् जिम्मेवारी लिनुपर्छ। अब यो म अन्तिमतिर छु। गिरिजाप्रसाद कोइरालालाई धेरैले खलनायक भनेको हिजो मात्रै गणतन्त्र दिवस मनाएका छन् 13औं। यो नेपाली जनतालाई रुचाएका छैनन्। पहिला गणतन्त्र दिवस उल्लासमय हुन्थ्यो, सामाजिक सञ्जालमा पनि शुभकामना आदान प्रदान हेर्दाखेरि ओहो भन्ने हुन्थ्यो। अहिले त्यो छैन। अब गिरिजाप्रसादलाई तपाईँ एउटा पूर्वाग्रही नभएर भन्दाखेरि, एउटा सामान्य एउटा राष्ट्रवादी नेपाली काङ्ग्रेसको एउटा सिपाहीको हिसाबले भन्दा खलनायक भन्ने कि नायक भन्ने? सुन्नुहोस्, अब तपाईँलाई चाहिँ मैले भन्नुपर्दाखेरि मैले अघि नै भने नायक खलनायकका शब्दहरू प्रयोग गरे पनि हुन्छ, नगरे पनि हुन्छ। मेन चाहिँ गिरिजाप्रसाद कोइरालाले मात्रै जुन अन्डरस्ट्यान्डिङ भयो, जति जुन राजाले घोषणा गरे नि 11 गते,
६३ साल वैशाख 11 गते त्यसमा अड्डी उहाँ लिनुभएको भए नायक हुनुहुन्थ्यो होइन। किन कङ्ग्रेसको पहिचान त संवैधानिक राजतन्त्र सहितको काङ्ग्रेसको नीति हो नि त। हिन्दू राष्ट्र त छैन, त्यसमा मग्न थियो 15 सालको संविधान पनि 47 को पनि होइन। यस्तो विवाद त थिएन नि त। तपाईँलाई विवाद जब धर्मनिरपेक्ष भनेपछि नै क्रिस्चियन बढ्यो। अहिले गाउँ गाउँ जानुहोस् न, चर्च छाप्रा छाप्री व्रत देख्नुहुन्छ जहाँ पनि, दलित खास गरी जनजाति। त्यसैले अहिले भएका नेताहरू सबै खलनायक हुन्। त्यसको मुख्य पात्र त्यो बेलाको गिरिजाप्रसाद हुन्, बुझ्नु भएन। त्यसकारण तपाईँलाई अहिले जस्तो मान्नुहोस्, ओलीजीलाई झन्डै 2/3 सरकार थियो, ढङ्ग पुगेको भए बिपी कोइराला जस्तै पपुलर हुने उहाँको। अझ बिपी कोइरालाको भन्दा पनि बढ्ता उहाँलाई सहुलियत थियो भनेदेखि काङ्ग्रेस पैसै नै थिएन। सरकारको मुखो दर्शक साथी बसेर ओके गरिरहेको थियो होइन। त्यस्तो मौका उहाँले गुमाउनु ओलीजीले। अब अहिलेको घटनाक्रमको ओलीजी नायक कि खलनायक, यो जुन सिनारियो संविधान मिच्ने पुस 5 गतेदेखि हेर्नुहोस् होइन। अब विदेशको चौथो सामन्त गोयल के भन्ने होइन, त्यो आएदेखिका गतिविधि अहिले हेर्नुहोस्। तर शेरबहादुरजी, माधव नेपाल प्रचण्ड चाहिँ दोषी छैनन् त होइन। अब संसदले पुनर्स्थापना अदालतले गर्नै पर्थ्यो, संविधान अनुसार गर्यो। त्यसपछि ओलीजी त नैतिकता र ओलीजीको साइनुन नै छैन। नैतिकतालाई राजीनामा दिनुपर्छ भन्थ्यो भने अविश्वास प्रस्ताव दर्ता त्यो गरेन नि टाइमभित्रै होइन। अहिले पनि 7 गते न ओलीले भङ्ग गर्यो होइन। यो जेठको 6 गतेसम्म कहाँ गए? त्यो 146 पुर्याएर 49 पुर्याएर राष्ट्रपति कहाँ जाने? त्यस कारण चाहिँ अहिलेको सिनारियो आउनमा मुख्य पात्र ओलीजी नै हो। अहिले सारा नेपाली राजनीतिको प्लस माइनस जे भन्नुहोस् ओलीकै सेरोफेरोमा छ। तर दोषी धेर थो त सबैजना भयो नि। अब त्यसो भने ओलीले जे काम गरेका छन् नि, तपाईँले दोष देख्नुभयो, अरू पनि दोषी छन् भन्नुभयो। अब साँच्चीकै भन्ने भने अघि तपाईँले श्यामशरणको कुरा पनि गर्नुभयो, विजय चौथाइवालेले बाबुराम भट्टराईलाई त्यस्तै प्रहार गरिरहेका छन्, त्यो पनि हामी हेरिरहेछौँ। केपी ओलीका र विद्या भण्डारीका पछिल्ला गतिविधि संविधान धुजा पार्ने र यो व्यवस्था नै धरापमा पार्ने गरी उनीहरू अगाडि बढेका छन् भनेर प्रतिपक्षीहरू भनिरहेछन्। के साँच्चीकै श्यामशरणले भने जस्तै मोदीको सल्लाहमा, भारतको सहयोगमा केपी ओली यो व्यवस्था संविधान नै खारेज गरेर राज संस्था पुनर्स्थापित गर्ने लाइनमा लाग्यो हुन्? यो भने त तपाईँहरूको लागि सुखद कुरा होला नि। होइन, मैले आजभन्दा अगाडि पनि म कहाँ अस्ति हिमाल अनलाइन र त्योभन्दा अझ पछि स्टार अनलाइन आएको थियो, मलाई सोधेको थिएँ यदि राज संस्था हिन्दू राष्ट्रको पक्षमा, म त सङ्घीयताको पनि विरोधी हो, गणतन्त्रको विरोधी हो होइन, त्यो पक्षमा ओलीजीका काम कारबाही लक्षित छन् भने मेरो पुरा नैतिक समर्थन छ भनेर बोलेको छु मैले। तर तपाईँको पार्टीको एउटा निर्णय छ अनि तपाईँलाई गाह्रो हुँदैन त्यति बेला? के कुरा? शेरबहादुर देउबा त मलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर 146 को हस्ताक्षर लगेर अदालत पुगेका छन्। ओलीले संविधान मिचे, व्यवस्था खान थाले, यो परिवर्तन जोगाउनुपर्छ भनेर रामचन्द्र पौडेल 4 हात उफ्रिरहेछन्। अनि विपिन कोइराला केपी ओलीले भने मान्छे भने पार्टीमा राख्छन् तपाईँले? होइन, पार्टीमा मलाई उनीहरूले राख्ने नि होइन। यिनीहरूलाई नि काङ्ग्रेस मैले बनाएको 18 साल र 20 सालमा, त्योभन्दा म 15 सालमा चाहिँ चुनावमा चाहिँ काङ्ग्रेस भइसकेको मान्छे। उनीहरूले मलाई के निकाल्ने भने? अनि पार्टीको नीति नियम मान्नु पर्दैन? होइन, नीति नियम मान्नुपर्छ, तर एउटा बिन्दुसम्म मान्नुपर्छ। खास नेपाली कङ्ग्रेसको नीति नियम त म वकालत गरिरहेको छु, जो बिपी सुमरजी, गणेशमानजी भट्टराईले संस्थापनकालदेखि हेरे। एक अर्को, तपाईँलाई
अहिले ओलीजीले चुनाव भन्नुभएको छ नि, हेर्दा त राम्रो छ नि चुनाव। आज भेन्टिलेटर छैन, अक्सिजन छैन, क्वारेन्टाइन छैन, होइन? आज यो बिचली छ। 40-50 अरब रुपियाँ लाग्छ चुनावमा। चुनावको म्याद पनि पुगेको छैन भनौँ न। चुनाव पछि पनि तपाईँको चेहरा पार्टी को आउने हो? यिनी माने हो। को यिनी भने जसले गणतन्त्र ल्याए मुख्य पात्र हुन्, होइन? घुमिफिरी त्यही मान्छे त्यही पार्टी आउने हो कि होइन? त्यो पनि निदान होइन। निदान भनेको 47 सालको संविधान, जसमा राज संस्था पनि अट्या छ, जसमा एमाले, माओवादी, काङ्ग्रेस, रापा सबै हटेको छ। त्यस कारण त्यो अट्ने व्यवस्था ल्याउने काम ओलीजीले गर्नु, होइन? नेपाल आखिर तपाईँ हेर्नुहोस्, ओलीजीले नगरे नेपाली जनताले गर्छ। जस्तो तपाईँलाई मैले बारम्बार भन्छु, 7 सालको क्रान्ति के स्वाभाविक रूपले आयो त? बन्दुक उठाएन? राणाको बन्दुक र काङ्ग्रेसको बन्दुक जुधे आएन, होइन? त्यो बेला मोरल सपोर्ट इन्डियाको थियो। 17 सालको काण्ड बन्दुकै भरमा चाहिँ निर्वाचित सरकार, बिपी कोइराला सरकार अपदस्थ भएन। 46 सालको परिवर्तन भन्ने संसदीय व्यवस्था आयो, प्रजातन्त्र आयो, राजाले घोषणा गरे, पार्टीले मागे भन्दा बढ्ता दिए राजाले। त्यो पनि ढुङ्गामुढाबाट आएको होइन। 63 पनि ढुङ्गामुढा गरेर राजा तर्सार ल्याएन। भन्न खोजेको के भने स्वाभाविक रूपले मेरा नेताहरू, मेरा साथीहरू, हरेक दलका पार्टीका नेताहरू मुलुकको निर्णय गर्ने सामर्थ्य हामी आफैसित राख्छौँ, बाहिरियालाई दिँदैनौँ। मुलुक रहे हामी पार्टीका खेती प्रजातन्त्र खेती गरौँला भने रियलाइज गरेर चाहिँ सहमतिमा आयो भने त्यो कटुता हुँदैन। सबैको सहमति आएपछि त त्यो भनेको 47 सालको संविधान विजेता र विजितको भावना रह्यो भने कटुता रहन्छ नि, होइन? 47 को कटुता रहित संविधान हो। त्यस कारण मेरै साथीको अगुवाईमा तपाईँ भन्नुहुन्छ काङ्ग्रेस अब कहाँ छ? मैले 70 को चुनावमा माउन्टेन च्यानलमा मलाई सोधेको थियो टिभीमा, नेपाली कङ्ग्रेस जित्न के गर्नुपर्छ भनेर। चुनावको मुखमा सुशील कोइराला सभापति, 70 को निर्वाचन, काङ्ग्रेसले केही गर्नु पर्दैन। हामीले कम्युनिस्ट लगनगाँटो गाँसेर काङ्ग्रेसको लाइन 46 सालकै आन्दोलनदेखि तोड्यौँ। 62-63 गिरिजाप्रसादले अङ्कमाल गरेर प्रचण्डको सित धृतराष्ट्र आलिङ्गन गर्नुभयो, त्यो गलत हो। बिपी को मध्यमार्गी धारमा काङ्ग्रेस फर्कन्छ, हिन्दू राष्ट्रको पक्षमा उभिन्छ, संवैधानिक राजतन्त्र पक्षमा उभिन्छ भनेर भनौँ, हामीलाई पोल्टा नहटाई भोट आउँछ भनेको थिएँ। आज काङ्ग्रेसले गरेन। अब राप्रपाको 25 सीट जो आएन समानुपातिक, त्यो काङ्ग्रेसको पोल्टा भोट हो। होइन अबको चुनावमा अब पनि नेपाली कङ्ग्रेस बाँच्नुपर्छ भने नेपाली कङ्ग्रेस जहाँबाट बिग्रियो नि, कम्युनिस्टको लगनगाँटो म अहिले मात्रै बिग्रियो भन्दिनँ, म त 46 सालदेखि भन्छु। अब गर्नुपर्छ के त शेरबहादुरले? अब शेरबहादुरले गर्नुपर्छ के भनेदेखि नेपाली कङ्ग्रेस जे जसका कारणले अहिलेको अवस्थामा आयौँ त्यो गलत नीति हो। हामी संवैधानिक राजतन्त्रका पक्षधर हौँ। 80, 84, 94, 90 भन्छन्। ओमकार परिवार हिन्दू राष्ट्रको पक्षमा नेपाली कङ्ग्रेस खडा छ। सङ्घीयता खारेज गर्नुपर्छ। यति सानो मुलुकमा यो दुनियाँदारी हाम्रो अर्थतन्त्रले धान्दैन। सङ्घीयता खारेजी, हिन्दू राष्ट्रको पक्षमा, संवैधानिक राज संस्थाको पक्षमा नेपाली कङ्ग्रेसले बोल्डली निर्णय गर्यो भने नेपाली कङ्ग्रेसको भविष्य छ। कहिले ओलीको झोला, कहिले प्रचण्डको झोला बोकेर नेपाली कङ्ग्रेस केही भविष्य छैन। अहिले जम्मा 23 सिट आयो, त्यो पनि आउँदैन। तर तपाईँले यस्तो भन्नुहुन्छ,
शेरबहादुर देउबा, प्रचण्ड, माधव नेपाल, बाबुराम, उपेन्द्रहरू अहिले पनि बसिरहेछन् बुढा नीलकण्ठमा। अस्ति एउटा निर्णय गरे, अब आउने चुनावसम्म हामी एकजुट एक गठ भएर गठबन्धन बनाएर लड्छौँ भनेर जसरी भरतपुरमा प्रचण्डको छोरीलाई हँसिया हतौडामा भोट हाल्न लगाए नि शेरबहादुरले, त्यसै गरी फेरि एलायन्स गर्दैछन्। उनीहरूकै टेकेसोमा प्रधानमन्त्री बन्दैछन्। अझ एमालेलाई फुटाएर माधव नेपालको 27 हस्ताक्षर लगेर प्रधानमन्त्री बनाउन खोजिरहेछन्। यही विषयमा तपाईँकै पार्टीका नेता लक्ष्मण घिमिरेले त एउटा स्ट्याटस लेखेर शेरबहादुर देउवालाई यो भुल सुधार, अर्काको पार्टी नफुटाइदेऊ, भोलि ओलीले पनि हामीलाई यस्तै गराइदिन्छन् भनिरहनु भएको छ। तपाईँ गर्नुहुन्छ, तपाईँ ताक्नुहुन्छ, मुडो बन्चरो ताक्छ घुडो भने जस्तो तपाईँ एकातिर कुरा गरिरहनु भएको छ, शेरबहादुर अर्कोतिर गइरहेको छ। होइन, तपाईँले चाहिँ के भने इतिहासबाट यदि पाठ तपाईँ सिक्नुहुन्न भने तपाईँ सिद्धिनुहुन्छ। जस्तो उदाहरणलाई बाबुराम भट्टराईलाई नेपाली कङ्ग्रेसले उम्मेदवार नदिएर काङ्ग्रेसका भोट खन्याएर नारायण काजी लगाएर आएन बाबुराम भट्टराईले, होइन? बाबुराम भट्टराईले हो किन? अब काङ्ग्रेस म्युजियममा खोज्नुपर्छ भने उहाँले स्टेटमेन्ट दिनु। महन्त ठाकुरलाई उम्मेदवार हटाएर जिताएको होइन? मेरै नेभी सङ्घको केटो हो त्यो, बजरङ्ग नेपालीलाई टिकट दिएको थियो 72 मा। त्यो बिचराको टिकट काटेर महन्तलाई एकलौटी भोट हाले। आज दुर्दशा काङ्ग्रेसको प्रतिविधिको ठाउँमा मधेसी पार्टीले नउठाउने, उपेन्द्र यादवको ठाउँमा 70मा चाहिँ काङ्ग्रेसले उम्मेदवार नउठाएन। रापरपालाई पशुपतिलाई छोडिदिएन, विक्रम पाण्डे छोडिदियो नि चितवनमा भने तपाईँलाई मैले भन्न खोजेको भने यो कसैको पुच्छर लाग्ने माओ पार्टी हो नि। नेपाली कङ्ग्रेस भनेको त एउटा प्रजातान्त्रिक आन्दोलनको पर्यावज हो, अन्तर्राष्ट्रिय जगतमा मान्यता प्राप्त डेमोक्रेटिक पार्टी हो, इन्टरनेसनल सोसाइटीको चाहिँ उपाध्यक्ष हो बिपी कोइराला, विली ब्रान्डहरू चाहिँ अध्यक्ष हुँदाखेरि, होइन? भनेपछि यत्रो 7 सालको क्रान्ति, राणा शासन ढाल्ने, होइन, प्रजातन्त्र ल्याउने, पञ्चायत ढाल्ने सबै अगुवाई त काङ्ग्रेसले गरे हो नि। र 5 सालको चुनाव सुवर्णजीले गर्नु, काङ्ग्रेसको नेताले, होइन? 47 को कृषिजीले संविधान ल्याउनु। भोलै म असहमत राख्छु, तर त्यही सुशील गोरा काङ्ग्रेसकै नेता प्रधानमन्त्री भएको बेलामा संविधान आयो, जुन संविधान गलत हो। म मान्दिनँ यो संविधान, यो च्यात्नै पर्छ, यो नचल्ने संविधान, अर्काले थोपर दिएको संविधान, म त भनिरहेको छु। त्यसैले अब हामीले हैसौडामा भोट माग्यौँ, हलोमा भोट माग्यौँ, बाबुरामजीको कुनै के थियो चिन्ह थाहा छैन मलाई, गुरुमा भोट माग्यौँ महन्त ठाकुर, होइन? भनेपछि नेपाली कङ्ग्रेसले त आफ्नो लाइनमा एक्लै चुनाव लड्ने हो। त्यो अझै पनि सुध्रेनन् के शेरबहादुर? होइन, सुध्रिएन भने झन् सिद्धिन्छ। तर एउटा कुरा हेर्नुहोस्, द सुनर द बेटर, जति चाँडो सुध्रियो भविष्य छ। जुन प्रस्थान बिन्दुबाट हामी बिग्रियौँ, कम्युनिस्टको एजेन्डा बोकेर हिँड्यौँ, अङ्कमाल गऱ्यौँ, जो बिपीले कहिले गर्नु भएन हो, त्यही बिन्दुबाट सुरु गर्नुपर्छ। नेपाली कङ्ग्रेसले बोल्ड डिसिसन गर्नुपर्छ। एउटा कुरा म बुझ्दिनँ, अहिले राजतन्त्रको उकाल गर्ने प्रतिगामीको बिल्ला, राज्यताको कुरा गर्दाखेरि प्रतिगामीको बिल्ला। म यो कुरो बुझ्दिनँ। जस्तो म 4 पुस्ता राजाको टाइमदेखि धेरथोर राजनीति लाग्यो भनौँ न, हरेक निरङ्कुश राजाको टाइममा, निरङ्कुश शासकको टाइममा म जेल गएको मान्छे हुँ। तर म संविधान राज संस्था किन भनिरहेको छु? नेपालका लागि। राजा आऊ देश बचाऊ भन्छ, होइन, राजा ल्याउँ देश बचाऊ हो। राजा त छन् अहिले मस्त्रसित बसिरहेको छन्, राजा हुनुभन्दा नहुँदा पपुलर छन्, बिना सेक्युरिटी सबैतिर घुम्छन्। यी अहिलेका नेता घुम्नु त। त्यस कारण चाहिँ मैले के भन्न खोजेँ भने, हामी नेपाली कङ्ग्रेससित यति धेरै सम्पत्ति छ, एसेट छ, बिपी कोइराला जस्ता, गणेशमान, सुवर्ण शमशेर जस्ताका, भट्टराई जस्ताका छ। त्यसलाई क्यास गर्नका लागि उहाँहरूले नि दिशानिर्देश गरेको बाटोमा जाउँ। काङ्ग्रेस जोगिन्छ। सुन्नुहोस्,
4 पुस्ता राजासित प्रजातन्त्रको झगडा गर्ने काङ्ग्रेस चाहिँ प्रतिगामी हुने, शेरबहादुरको सरकारमा प्रतिगमन आधा सचिव भनेर चाहिँ सहभागी हुने, एमाले क्रान्तिकारी हुने, खेताला सरकारसित होइन राजासित हामी चाहिँ वार्ता गर्छौँ भन्ने प्रचण्ड चाहिँ क्रान्तिकारी हुने हुन्छ अनि काङ्ग्रेस प्रतिगामी हुन्छ। एउटा हिंसाबोध हो यो। त्यसो भए तपाईँ सहकर्मी शेरबहादुर देउवालाई सहकर्मी रामचन्द्र पौडेलतिर फर्केर फेरि हिजो धोका दिएका प्रचण्ड जति बेला शेरबहादुरसँग सरकारमा थिए केपी ओलीसँग पार्टी एकता गरे, जति बेला केपी ओलीसँग सरकारमा थिए छोडेर शेरबहादुरलाई सरकार बनाउन सहयोग गरे, आज फेरि बुढा नीलकण्ठ पुगेर शेरबहादुरसँग गठबन्धन गर्न खोज्दैछन्। शेरबहादुर र रामचन्द्रलाई के सल्लाह सुझाव के दिनुहुन्छ हाम्रो कार्यक्रमबाट? सुन्नुहोस्, म त मेरै साथीहरूको काम देखेर दिक्क लाग्छ। सुशील कोइरालालाई हार्ने चुनाव लडाउनेको शेरबहादुर रामचन्द्र, माध्यमको राष्ट्रपति रामबहादुर यादव, भारत भनौँ न हो। एउटाको पतनमा अर्काले उत्थान खोज्नु हुँदैन। सुशील कोइराला पतन गर्नु सबै लागेको थियो नि, हार्ने चुनाव 337 पुगिसकेको थियो ओलीको, हो किन? त्यस्तै अहिले पनि तिनी रामचन्द्रजीहरू सरकारमा जानु हुँदैन पहिला भने हो कि अहिले शेरबहादुर उचाल्ने किन उचाले? के भन्नुहुन्छ उनीहरूलाई अब यहाँबाट प्रचण्डसँग गठबन्धन गर्नु? म अरू केही भन्दिनँ, यो गठबन्धनले केही हुनेवाला छैन। शेरबहादुर सरकारमा गएर पनि मुलुकको तात्विक फरक केही पर्नेवाला छैन। ओलीजी भएर पनि तात्विक फरक पर्नेवाला छैन। फरक के कुरामा पर्छ भने काङ्ग्रेसको गन्तव्य के हो, के एजेन्डा बोकेर काङ्ग्रेस जाने, त्यो क्लियर हुनु पर्यो, त्यो स्पष्ट हुनु पर्यो। एजेन्डा भनेको बिपी कोइरालाले स्थापना गरेको पार्टी, संवैधानिक राज संस्था, संघीयता खारेजी, धर्मनिरपेक्षता खारेजी, अहिले सबै बसेर सहमति गरेको 47 को संविधान। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनिरहेको थिएँ। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल, मलाई पनि मेरा विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, धन्यवाद।